नमस्कार, म यमुना ढकाल। नेपालका विभिन्न ठाउँहरूमा साइकल यात्रा गर्ने क्रममा नेपालगञ्ज, हेटौडा, भैरवा, बुटवल, काठमाडौँ, ललितपुर लगायत विभिन्न ठाउँहरूमा हिँड्ने क्रममा, र्यालीका क्रममा विविध ठाउँहरूमा लगभग 40-41 जिल्लाहरू छु। अबको क्रम भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीको रहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकाली साइकल यात्रा गर्नका लागि अहिले चाहिँ म यता दमक आएको छु। अब केही दिनमा 13-14 गतेदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीको यात्रा सुरु हुँदैछ। यहाँहरूले हेरिदिनु होला, सुनिदिनु होला, सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अबको पालो मेची महाकालीको रहेको छ। यहाँहरूको साथ सपोर्ट सहयोगको चाहना गर्दछु। मैले भर्खरै अब युट्युब च्यानल खोलेको छु, नेपाल संसार भन्ने। यहाँहरू सबले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर हेरेर यो मेची महाकाली गर्नुको उद्देश्य मेची महाकाली लगायत विश्व साइकल यात्राको तयारी गर्दैछु यो यात्राको क्रममा चाहिँ मैले के गर्छु, कसो गर्छु, के उद्देश्यले गरिरहेछु भिडियो हेरेर मात्रै थाहा पाउनुहुनेछ हजुरहरूले। त्यसैले भिडियो हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। हजुरहरूले कमेन्ट गरेको आधारमा कस्तो भनेर कमेन्ट गरिदियो भने अझ उत्साह हुनेछ। कमजोरीहरू औँल्याउँदै गइदिनु होला। धन्यवाद। साथै आफ्नै भोइस ओभरको यो पहिलो भिडियो हो मेरो। हजुरहरूको कमेन्ट चाहन्छु आफ्नै भोइस ओभर गर्ने प्रयास गरेको छु।